Hello, good morning and namaste, my dear students. Once again, welcome in my chemistry class. And as you know, in the previous lecture, we had discussed about the laws of stoichiometry. During that, we had finished all the 5 laws of stoichiometry, that is, law of conservation of mass, law of constant composition, law of multiple proportion, law of reciprocal proportion, and the final one is Gay-Lussac's law, that is gaseous volume, laws of gaseous volume. We had already been finished that laws, and today we are going to know about the Avogadro's hypothesis and its application. Today the topic is Avogadro's hypothesis, Avogadro's hypothesis and its applications. Now, after finishing the laws of stoichiometry, we have to study about the Avogadro's hypothesis and its application. It is very important for your examination point of view. One question must asked from the Avogadro's hypothesis and its application. Before going to know about the Avogadro's hypothesis, we have to know the development of Avogadro's hypothesis. How Avogadro's hypothesis was developed. Avogadro's hypothesis र यसको एप्लिकेशन्सहरु हामीले पढ्नु पर्छ. लज अफ स्टोइचियोमेट्रीलाई समाप्त गरिसकेपछि अब हाम्रो अर्को नयाँ टपिक आयो. युनिट नम्बर 2 मा नै नयाँ टपिक आयो र त्यो टपिकको नाम के हो? एभोगाड्रोज हाइपोथेसिस एन्ड इट्स एप्लिकेशन्स. तर यसलाई पढ्नु भन्दा एभोगाड्रोजको हाइपोथेसिस बुझ्नु भन्दा अगाडि हामीले यसको डेभलपमेन्टको बारेमा बुझ्नु पर्यो कि एभोगाड्रोज हाइपोथेसिस कसरी डेभलप्ड भयो त. How this hypothesis was developed. That's why our headline is, before going to know this, we have to know the development of Avogadro's hypothesis. Development of Avogadro hypothesis. कसरी यसको विकास भयो? Avogadro's hypothesis को विकास कसरी भयो? र ध्यानमा राख्नुपर्ने कुरा के हो भने डेभलपमेन्ट अफ एभोगाड्रोज हाइपोथेसिसमा हामी पढ्नु पर्यो बर्जेलियस हाइपोथेसिस. डेभलपमेन्ट अफ एभोगाड्रोज हाइपोथेसिस भन्छ अथवा बर्जेलियस हाइपोथेसिस भन्छ. कुरा एउटै हो. हामी डेभलपमेन्ट अफ एभोगाड्रोज हाइपोथेसिसमा बर्जेलियसको हाइपोथेसिस बुझ्छौँ. बर्जेलियस हाइपोथेसिस आयो. एभोगाड्रोज हाइपोथेसिस भन्दा अगाडि आयो बर्जेलियस हाइपोथेसिस, जो कि फेल हुन गयो र फेल भइसकेपछि त्यसपछि यसको डेभलपमेन्ट भयो. एभोगाड्रोज हाइपोथेसिसको डेभलपमेन्ट भयो. त्यसैले यो हाइपोथेसिस पढ्नु भन्दा अगाडि यसको डेभलपमेन्ट, एभोगाड्रोज हाइपोथेसिसको डेभलपमेन्ट भन्नुस् अथवा बर्जेलियस हाइपोथेसिसको फेलुअर भन्नु, कुरा एउटै हो. त्यसैले एभोगाड्रोज हाइपोथेसिस को डेभलपमेन्टमा हामीले कहिले पढ्नु पर्यो र बर्जेलियस हाइपोथेसिसको बारेमा. नाउ लेट अस डिस्कस व्हाट इज बर्जेलियस हाइपोथेसिस. बर्जेलियस हाइपोथेसिस के हो त? मैले भने कि बर्जेलियस हाइपोथेसिस फेल भइसकेपछि मात्रै एभोगाड्रोज हाइपोथेसिसको विकास भएको, डेभलप भएको. त्यसैले हामीले पहिले बर्जेलियस हाइपोथेसिस नै बुझ्नुपर्छ. त के भन्छ बर्जेलियस हाइपोथेसिसले? त बर्जेलियस, द स्वीडिश केमिस्ट बर्जेलियस correlate the Dalton's atomic theory with the Gay-Lussac's law. हेर्नुहोस्, बर्जेलियस केमिस्ट थियो. यसले के गर्यो भने डाल्टन्स एटोमिक थ्योरी र गे-लुसाक्स ल, जुन लज अफ ग्यासेस भोल्युम थियो, जुन लास्टको स्टोइचियोमेट्री हामी पढ्यौँ, यो दुईटा लले के गर्यो भने रिलेट गरिदियो र आफ्नो हाइपोथेसिस एउटा डेभलप गर्यो. Berzelius correlate the Dalton's atomic theory with the
Gay-Lussac's law. He found that, he observed that there should be the relationship between the Dalton's atomic theory and the Gay-Lussac's law. बर्जेलियसले के गर्यो, दुईटा ललाई अध्ययन गर्यो, एउटा डाल्टन्स एटमिक थ्योरीलाई, अर्को Gay-Lussac's law. Gay-Lussac's law यो दुईटा ललाई अध्ययन गर्यो र अध्ययन गर्दाखेरि के पायो, he found that there should be the similarity in the Dalton's atomic theory as well as in the Gay-Lussac's law. Let us observe what is the relation, what is the similarity. According to Dalton's atoms elements combine with each other in the simple ratio by atoms. तपाईलाई मैले पढाएको छ डाल्टन्स एटमिक थ्योरी सबभन्दा सुरुमा, यो युनिटको सुरुमा एउटा यो पोइन्ट पनि आएको थियो कि एलिमेन्ट्स कम्बाइन विथ इच अदर इन द सिम्पल रेशियो बाय एटम्स. डाल्टन्सले भन्छ, यसले कसले भन्छ, यो अकर्डिङ टु डाल्टन्सले. डाल्टन्सको एउटा स्टेटमेन्ट यो पनि छ कि एलिमेन्ट्स कम्बाइन विथ इच अदर इन द सिम्पल रेशियो बाय एटम्स टु फर्म कम्पाउन्ड एटम. हामीले पढेका छौँ. दोस्रो छ अकर्डिङ टु Gay-Lussac's. Gay-Lussac'sले के भन्छ, Gay-Lussac'sले भन्छ कि gaseous element combine with each other in the simple ratio by volume. यो कुरा भन्छ. हामीले अस्ति नै पढ्यौँ योभन्दा अगाडिको भिडियोमा. Gay-Lussac'sले के भन्नु थियो कि under similar conditions of temperature and pressure the volume of the gaseous reactant bears a simple ratio. The gaseous reactants भन्नाले के, the gaseous elements पनि हुन सक्छ, जस्तै H2 plus O2, हाइड्रोजन plus oxygen, gaseous फर्ममा छ. यहाँ त्यही भनेको छ कि gaseous elements combine with each other in the simple ratio by volume. gaseous reactantsहरुको भोल्युम सिम्पल रेशियोमा हुन्छ, Gay-Lussac'sले भन्छ. त हेर्नुस्, डाल्टन्सको स्टेटमेन्ट यो हो, एलिमेन्ट्स कम्बाइन विथ इच अदर इन द सिम्पल रेशियो बाय एटम्स. Gay-Lussac'sको स्टेटमेन्ट हो, gaseous elements combine with each other in the simple ratio by volume. Berzelius thought that there is the similarity in between the Dalton's atomic theory and Gay-Lussac's law. He found that according to Dalton's, elements combine with each other in the simple ratio by atoms, and according to Gay-Lussac's, gaseous elements combine with each other in the simple ratio by volume. यसले के भन्यो कि यो स्टेटमेन्ट र यसको स्टेटमेन्टमा लगभग सेमै छ, सिमिलरिटी छ. फरक कहाँ छ त, फरक चाहिँ यहाँ एटम्समा. यहाँ छ एटम भनिरहेको छ, यसले भोल्युम भनिरहेको छ. एलिमेन्ट्स कम्बाइन विथ इच अदर इन द सिम्पल रेशियो बाय एटम्स. Gaseous elements combine with each other in the simple ratio by volume. And he correlated the Dalton's atomic theory with the Gay-Lussac's law. And he thought that there should be the relationship between the atoms of the elements with the volume of the gaseous element. Gaseous elements को भोल्युम र त्यसको एटम्स को बीचमा के हुन्छ, एउटा रिलेसन छ उले सोच्यो. And he gave the relation by developing his hypothesis known as Berzelius hypothesis. Berzelius correlated the Dalton's atomic theory with the Gay-Lussac's law and gave the relationship between the atoms of the gaseous element and the volume of the gaseous element. He thought that there should be the relationship between the atoms of the gaseous elements and the volume of the gaseous elements and gave his own hypothesis known as Berzelius hypothesis. Berzeliusले के गर्यो, यो एटम्स ग्यासेस एलिमेन्टको एटम र ग्यासेस एलिमेन्टको भोल्युमको बीचमा एउटा रिलेसन डेभलप गर्यो
र आफ्नो एउटा हाइपोथेसिस बनाइदियो, जुन हाइपोथेसिसको नाम हुन गयो के त बर्जेलियस हाइपोथेसिस। अब के दियो रिलेसन त, कस्तो रिलेसन दियो, के भन्छ त एटम्स र भोल्युममा के रिलेसन छ त हामी त्यो यहाँ हेर्छौँ। यहाँ अब बर्जेलियसको हाइपोथेसिस, बर्जेलियस हाइपोथेसिस states that स्टेट गरिदियो के त अन्डर, यो त रहन्छ नि अन्डर, त्यसमा पनि थियो गेलुसाक्स लमा, अन्डर सिमिलर condition of temperature and pressure equal volume of gases contains equal number of atoms। यो यसको स्टेटमेन्ट यसले मेक दिन्छु, मिन्स एटम्स र भोल्युममा के रिलेसन दियो भने अन्डर सिमिलर कन्डिसन्स अफ टेम्परेचर एन्ड प्रेसर equal volume of gases contains equal number of atoms। यसको अर्थ के भयो, equal volume of gases contains equal number of atoms, that means what, that means n volume of gases contains n number of atoms। equal volume of gases contains equal number of atoms, that means n volume of gases contains n number of atoms according to Berzelius। Under similar conditions of temperature and pressure, that means when the condition of temperature and pressure are not changed, then at that condition equal volume of gases contains equal number of atoms, that is the Berzelius hypothesis। Now let us check the validity of this hypothesis। अब यसको भ्यालिडिटी कतिको भ्यालिड छ कि छैन त्यसलाई हामी चेक गरौँ by taking one example of gases, reactants and the products। यसको भ्यालिडिटीलाई चेक गर्नको लागि हामीले एउटा इक्जाम्पल लिनु पर्यो। यो भ्यालिड छ कि, यसले जुन भन्यो कुरा त्यो भ्यालिड छ कि छैन, इक्वल भोल्युम अफ ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ एटम्स जुन भनिरहेको छ त्यो ठिक छ कि छैन, त्यसको लागि हामीले के गर्नु पर्यो, एउटा ग्यासियस रिएक्सन एउटा इक्जाम्पल लिनु पर्यो। त मानौ हामीसँग let us check the validity of Berzelius hypothesis check करो। For that we have the following gaseous reactions, H2 gas plus O2 gas results the formation of H2O gas। अब हेर्नुस् एउटा इक्जाम्पल लिए, ग्यासेस रिएक्सन लिए, किनकि ग्यासेसको कुरा गरिरहेको छ यसले, त्यो ग्यासेस एउटा रिएक्सन लिए इक्जाम्पल्स के को लागि हामी लियौँ इक्जाम्पल्स, त्यसको बर्जेलियस हाइपोथेसिसको भ्यालिडिटीलाई चेक गर्नको लागि, कतिको भ्यालिड छ कि छैन त्यसलाई चेक गर्नको लागि हामीले एउटा इक्जाम्पल लियौँ। हाइड्रोजन ग्यास प्लस अक्सिजन ग्यास रिजल्ट्स द फर्मेसन अफ वाटर भेपर्स। अब यसलाई ब्यालेन्स गर्नु पर्यो, यहाँ कति हुन्छ 2 भइहाल्छ, यहाँ कति भइहाल्छ 2 भइहाल्छ। त हामी यहाँ कति भोल्युम लेख्ने, यहाँ त 2 भोल्युम, यो त आउँछ तपाईँहरूले अस्ति सिकाएको थिएँ गेलुसाक्स ल, जति रहन्छ कब्जेक्ट त्यति भोल्युम। The 2 volume of hydrogen combines with 1 volume of oxygen to form 2 volume of water। देख्न मिल्छ, हाइड्रोजन को 2 भोल्युमले अक्सिजन को 1 भोल्युमसँग कम्बाइन गर्छ त वाटर 2 भोल्युम बन्छ। ब्यालेन्स केमिकल इक्वेसनबाट लेखेको। अब यसलाई हामी के गर्छौँ, यनले गुणा गर्दैछौँ, किनकि हामीले इक्वल भोल्युमको लागि गर्नु छ। यनले गुणा त गर्न मिल्छ, त 2n भोल्युम अफ हाइड्रोजन कम्बाइन्स n भोल्युम of oxygen to form 2n volume of water है। यसलाई केही गरेको छैन, यनले गुणा गरेर जेनरलाइज गरिदियो, यनले सबैमा गुणा भएको छ त 2n भइहाल्यो, n भइहाल्यो 2n। अब
लेट अस एप्लाई द बर्जेलिस हाइपोथेसिस। अब यसमा हामी बर्जेलिसको हाइपोथेसिस एप्लाई गरिदिने। के भन्छ बर्जेलिस हाइपोथेसिसले? इक्वल भोल्युम अफ ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ एटम्स। त 2n भोल्युम अफ इक्वल भोल्युम अफ ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ एटम, द्याट मिन्स n भोल्युम अफ ग्यासेस कन्टेन्स n नम्बर अफ एटम। 2n भोल्युम अफ ग्यासेस कन्टेन्स 2n नम्बर अफ एटम्स। हाफ भोल्युम अफ ग्यासेस कन्टेन्स हाफ नम्बर अफ एटम। यस अनुसार लेख्दाखेरि अब यहाँ एप्लाई गरौँ त। यो ब्यालेन्स इक्वेसनमा अब यसले जुन भन्छ इक्वल भोल्युम कन्टेन्स इक्वल नम्बर अफ एटम्स, हामी लेख्न सक्छौँ 2n भोल्युम अफ हाइड्रोजन कन्टेन्स 2n एटम अफ हाइड्रोजन कम्बाइन्स विथ कति n एटम। के गरेको छैन मैले, भोल्युमको ठाउँमा एटम लेखिरहेको छु। जस यो लले भन्छ इक्वल भोल्युम अफ ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ एटम, भोल्युमको ठाउँमा एटम n एटम, त यो के भ्यालु 2n कम्पाउन्ड एटम भ्याल्यु। यो त कम्पाउन्ड बनाउँछ, इलिमेन्ट्सहरू कम्बाइन गर्दाखेरि के बनाउँछ कम्पाउन्ड एटम। डाल्टन्सले भनेको थियो त्यसको नाम के हो त मोलिक्युल पनि हो है, मोलिक्युल। अब 2n एटम्स n एटम 2n, यो बुझ्नुभयो कहाँबाट ल्याए? यही बर्जेलिस हाइपोथेसिस लागू भइसकेको छ। इक्वल भोल्युम अफ ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ एटम्स, 2n भोल्युम अफ ग्यासेस कन्टेन्स 2n एटम, n भोल्युम n एटम, 2n भोल्युम 2n एटम। अब यसलाई हामी एक बनाइदिने, वन मोलिकुल्स कम्पाउन्ड एटम भन्छ। एटम एटम कम्बाइन गर्दाखेरि कम्पाउन्ड एटम बन्यो। त कम्पाउन्ड एटमको नाम डाल्टन्सले मोलिकुल दिएको छ। त अब यदि म यसलाई वन मोलिकुल लेख्छु, हामीले बनाउने हो वन मोलिकुल्स। यदि यसलाई हामीले वन बनाउनु पर्यो त कसरी बनाउने? त वन बनाउनु पर्यो, तपाईँले वन मोलिकुल्स अफ वाटरको लागि निकाल्नु पर्यो। त यहाँ त 2n कम्पाउन्ड एटम छ अथवा 2n मोलिकुल छ। त वन मोलिकुल्सको बनाउनुको लागि हामीले के गर्नु पर्यो? यसमा 2n ले भागा गर्नु पर्यो। त भागा गर्नु पर्यो, यहाँ 2n थियो त 1 भयो। त यसमा पनि 2n ले भागा लाग्छ, यसमा पनि 2n ले, किनकि रेसियो त त्यही रहन्छ। त 2n मा 2n ले भागा त 1, यहाँ पनि n मा 2n ले भागा लाग्छ, यहाँ पनि 2n। त यो कति भइहाल्छ 1 एटम भइहाल्छ। यो कति भइहाल्छ 1 बट्टा 2 एटम भइहाल्छ। हेर्नु यहाँलाई फेरि उडाइदियो, यो लेख्दा नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ। किनकि तपाईँले बुझ्नु पर्यो 2n बाट 1 भयो, त यसको अर्थ भयो निश्चित पनि 2n मा 2n ले भागा लाग्यो। त जब 2n मा 2n ले भागा लाग्दाखेरि 1 भयो, त यो n मा पनि 2n ले भागा लाग्छ। किनकि बराबर, यहाँ बराबरले गुना भएको छ, यहाँ पनि भागा पनि के हुन्छ बराबरले हुन्छ। जब यसलाई 1 बनाउनु भयो त यो हाफ भइहाल्छ। किनकि यो 1 थियो त यो 2 थियो, यो 1 भयो त यो के भइहाल्छ हाफ भइहाल्छ, आधा भइहाल्छ। यसबाट अब हामी कन्क्लुजनमा जाने। ठिक छ कि छैन? यहाँ हेर्नु, यसलाई ध्यान दिनुहोस्। बुझ्नुभयो? यो वन किन गरेको? हामीले फाइनली वन मोलिकुल्सको लागि निकाल्नु छ, वन मोलिकुल्सलाई चेक गर्नु छ। त वन मोलिकुल्स वाटर केबाट बनेको पायो त? वन मोलिकुल अफ वाटर इज फाउन्ड टु बी मेड अप अफ 1 एटम अफ हाइड्रोजन एन्ड हाफ एटम अफ ऑक्सीजन है। 1 एटम अफ हाइड्रोजन एन्ड हाफ एटम अफ ऑक्सीजनबाट बनेको छ। कसरी बुझेको? त यो ब्यालेन्स, यो चाहिँ फाइनली हामी यसलाई कन्भर्ट गर्दाखेरि यो यसबाट निकाल्यो, यसबाट यो लाइनबाट हामीले कन्क्लुजन ल्यायौँ कि एक वाटरको एक मोलिकुल हाइड्रोजनको 1 एटमबाट र अक्सिजनको कति त हाफ एटमबाट बनिरहेछ है, हाफ एटमबाट बनिरहेछ। त यो चाहिँ भ्यालिड छैन, जो कि गलत छ। यहाँ जुन कन्क्लुजन आयो, आफ्टर एप्लाइङ द बर्जेलिस हाइपोथेसिस it has been found that 1 molecule of water is made up of 1 atom of hydrogen and half atom of oxygen, which is directly conflict to the Dalton's atomic theory. According to Dalton's, atom is the ultimate particles. Atom cannot be further break down. That's why half atom of oxygen is not possible. यहाँ पायो के भने एक मोलिकुल वाटर 1 एटम हाइड्रोजनबाट र आधा एटम अक्सिजनबाट बनेको छ। अब आधा एटम भनेको डाल्टन्सले त्यसलाई स्वीकार गरेन, किनकि डाल्टन्सले भनेको थियो कि एटम्स अल्टिमेट पार्टिकल्स हो। 1 एटम हुन सक्छ तर आधा एटम हुन सक्दैन, किनकि एटम भनेको इन्डिभिजिबल पार्टिकल्स हो। एटम्स क्यान नट बी फर्दर ब्रेक डाउन, यसलाई अरू सानो टुक्रा गर्न सकिँदैन, त्यसैले आधा एटम हुँदैन। अर्थात् यो बर्जेलिस हाइपोथेसिसलाई जब ग्यासेस रिएक्सनमा एप्लाई गर्यो, यो डाल्टन्स एटोमिक थ्योरीसँग कन्फ्लिक्टमा गयो। र कन्फ्लिक्ट कहाँ भयो त? यहाँ डाल्टन्सले भनिरहेको छ कि एटम भनेको अल्टिमेट पार्टिकल्स हो, यो अरू सानो टुक्रा गर्न सकिँदैन।
तर बर्जेलियस हाइपोथेसिसलाई गर्दाखेरि के पायो कि वाटरको एउटा मोलिकुल आधा एटम अक्सिजनबाट बनेको छ, जो कि पोसिबल छैन, आधा एटम हुनै सक्दैन। द्याट्स वाइ बर्जेलियस हाइपोथेसिस वाज रिजेक्टेड। त्यसैले बर्जेलियस हाइपोथेसिस के भयो त? रिजेक्ट भइहाल्यो, किनकि डाल्टन्स एटमिक थ्योरीसँग के भयो त? कन्फ्लिक्टमा गयो, त्यसको एगेन्स्टमा गयो, जो कि स्वीकार भएन। त्यसैले बर्जेलियस हाइपोथेसिसलाई के गरिदियो त? रिजेक्ट गरिदियो है। यसरी बर्जेलियस हाइपोथेसिस रिजेक्ट भएको हो। बुझ्नुभयो? बर्जेलियस हाइपोथेसिस रिजेक्ट, फेल भइहाल्यो यहाँ आएर। अब रह्यो हामी त पढिरहेको छ डेभलपमेन्ट अफ एभोगाड्रो हाइपोथेसिस। त बर्जेलियस फेल भइहाल्यो। त्यो बेला जब बर्जेलियसले हल्ला गरिरहेको थियो कि एक मोलिकुल आधा एटमबाट बनिरहेको छ, त्यसपछि उसले अब फेल गरिदियो। सबै साइन्टिस्टले होइन यो पोसिबल छैन, डाल्टन्सलाई बढी मानिरहेको थियो, त्यो लाइनमा बढी काम गर्थ्यो डाल्टन्सले, त्यसैले आधा एटम हुन सक्दैन। त्यसले यसको हाइपोथेसिसलाई के गर्यो? यो जुन स्टेटमेन्ट आयो त्यो स्टेटमेन्टलाई के गर्यो त? रिजेक्ट गरिदियो। त्यसपछि आयो एमेडो एभोगाड्रोस इन फ्रन्ट अफ द बर्जेलियस हाइपोथेसिस। यसको सामनेमा आयो, यसको हाइपोथेसिसको अगाडि उभिदियो। उसले के भन्यो? एमेडो एभोगाड्रोस, इटालियन फिजिसिस्ट थियो एमेडो एभोगाड्रोस, इटालियन फिजिसिस्ट एमेडो एभोगाड्रोस comes in front of the Berzelius hypothesis and he just differentiate atoms with the molecules. उसले केही गरेन। उसले भन्यो कि बर्जेलियसले जति कुरा भनिरहेको छ सबै ठिक छ, फरक कहाँ छ भने बर्जेलियसले जुन एटम्सको कुरा गरिरहेको छ त्यो एटम्स नभएर त के हो? मोलिकुल्स हो। बिकज एटम्स क्यान नट एक्जिस्ट इन द नेचर। The smallest particles of the gases are not the atoms, they are the molecules according to Avogadros. एभोगाड्रोसले स्पष्ट गरिदियो कि बर्जेलियसले जति कुरा भनिरहेको छ सब ठिक छ, तर यसले के भन्यो भने बर्जेलियसले जुन एटम्सको कुरा गरिरहेको छ त्यो एटम्स नभएर त्यहाँ के हुन्छ? मोलिक्युल हुन्छ। किनकि ग्यासेस जति पनि ग्यासेसहरू छ त्यसमा सानो सानो पार्टिकल्स भनेको एटम होइन, त्यो सानो सानो पार्टिकल्स भनेको के हो? मोलिकुल्स हो है। अकॉर्डिंग टू एमेडो एभोगाड्रोस, he just differentiate atoms with the molecules. According to him, the smallest particles in the gases are not the atoms, they are the molecules, and he gave his own hypothesis. र यति भनेर के गर्यो? आफ्नो हाइपोथेसिस दिइहाल्यो। अर्थात् इन दिस वे एभोगाड्रोस हाइपोथेसिस वाज डेभलप्ड by differentiating atoms with the molecules. According to him, the gases contains the smallest particles as the atoms, as not the atoms, but they are the molecules. उसले के भन्यो? ग्यासेसमा जति पनि ग्यासेस हुन्छ त्यो ग्यासमा स्मलेस्ट पार्टिकल्स भनेको एटम होइन, त्यो सबै के हो त? मोलिकुल्स हो। त्यसैले उसले के भन्यो कि बर्जेलियसले जुन एटम्सको कुरा गरिरहेको छ त्यो एटम्स नभएर के भइहाल्छ? मोलिकुल्स भइहाल्छ। मोलिकुल्स जब हामी एटम्सलाई यहाँ मोलिकुल्स अब यति मात्रै चेन्ज गर्नु छ र आफ्नो हाइपोथेसिस बनाइदियो एभोगाड्रोस हाइपोथेसिस, केही चेन्ज गरेन, मोलिकुल्स। त जब यसलाई मोलिकुल्स बनाइदियो बर्जेलियस पनि रहेन, यो भइहाल्यो के त? एभोगाड्रोस। यही त पढ्नु थियो हामीलाई, एभोगाड्रोस hypothesis. In this way, Avogadro's hypothesis was developed and states that under similar conditions of temperature and pressure, equal volume of gases contains equal number of molecule, not the atoms. That is the Avogadro's hypothesis. Now, let us check the validity of this hypothesis in the same reactions. ये रिएक्शन में इसको वैलिडिटी पर हम चेक करो. Let us check the validity of Avogadro's hypothesis. Avogadro's hypothesis in the same reaction. ये रिएक्शन में हम Avogadro's hypothesis ले चेक करो. तो करो तो क्या होगा था? तो गर्दाखेरि अब यहाँ बटा अलिकति चेन्ज गर्नु पर्यो. तो के भइहाल्छ? यहाँसम्म त हामीले गर्नै पर्छ. 2 1 2 2 भोल्युम 1 भोल्युम 2 भोल्युम 2n भोल्युम यति लेख्नै पर्यो. अब यहाँ बर्जेलियसमा थियो त्यसले एटम लेखेको. अब यसलाई के गर्ने? इक्वल भोल्युम अफ ग्यासेस कन्टेन इक्वल नम्बर अफ मोलिक्युल्स. त 2n भोल्युमले कति त? 2n मोलिक्युल. यो के भइहाल्छ? n मोलिक्युल.
यो के भइहाल्छ, यो त छँदैछ मोलिकुल, यसलाई पनि मोलिकुल लेखिदिउँ, मोलिकुल। अब यसलाई वन मोलिकुल बनाउँ, वन मोलिकुल बनाउँदाखेरि यो के भन्छ, हाफ मोलिकुल, हाफ मोलिकुल, यो के भन्छ, वन मोलिकुल। अब हामीले यसको पढ्दाखेरि के पाउँछौँ, त वन मोलिकुल अफ वाटर अकॉर्डिंग टू एभोगाड्रोस, वन मोलिकुल अफ वाटर इज मेड अप अफ हाफ मोलिकुल अफ ऑक्सीजन एंड वन मोलिकुल अफ हाइड्रोजन। अर्थात वाटर को एउटा मोलिकुल्स, एक मोलिकुल हाइड्रोजन र आधा मोलिकुल्स ऑक्सीजनबाट बनेको छ। एंड एज यू नो ऑक्सीजन इज डायटोमिक मोलिकुल्स। तपाईलाई थाहा छ ऑक्सीजन के हो त, डायएटोमिक मोलिकुल हो। डायटोमिक भन्नाले दुईटा एटम भएको मोलिकुल हो। त एउटा मोलिकुलमा दुईटा एटम छ, त हाफ मोलिकुल ऑक्सीजन भन्नाले कतिवटा एटम, वन एटम हुँदैन, वन एटम अफ ऑक्सीजन। हाफ मोलिकुल ऑक्सीजन भन्नुस् अथवा वन एटम ऑक्सीजन भन्नु, कुरा त एउटै हो। यो भनेको कति बेला वन मोलिकुल भन्नाले टु हाइड्रोजन एच एटम, दुईटा हाइड्रोजन एटम एउटा ऑक्सीजन एटमबाट बनेको छ। त यसबाट गर्दाखेरि हाफ मोलिकुल भन्नाले वन एटम दैट एक्जिस्ट इन नेचर। It is possible and it is in accordance with the Dalton's atomic theory. Hence, Avogadro's hypothesis was accepted. त्यसैले Avogadro's hypothesis के भयो त, भ्यालिड भयो र त्यसलाई एक्सेप्ट गर्यो। एकदम राम्रोसँग ध्यान दिनु, एक मोलिकुल वाटर आधा मोलिकुल ऑक्सीजनबाट बनेको छ। आधा मोलिकुल भनेको कतिवटा, त तपाईलाई थाहा छ ऑक्सीजन भनेको, ऑक्सीजनको मोलिकुल के हो, डायएटोमिक हो मोलिकुल, डायएटोमिक भन्नाले एक मोलिकुल, वन मोलिकुल कंटेन कति, टू एटम्स। हाफ मोलिकुल्स कंटेन्स वन एटम। वन एटम भनेको पोसिबल छ, इट इज नट द अल्टिमेट पार्टिकल। यो त ब्रेकडाउन भएन, वन एटम दैट कैन बी पोसिबल, यो त संभव छ, एउटा एटम त हुन सक्छ। डाल्टन्सले पनि भन्छ आधा हुन सक्दैन। त्यसैले यहाँ पायो कि एक मोलिकुल, हाफ मोलिकुल ऑक्सीजन अर्थात एउटा एटम ऑक्सीजनबाट बनेको छ, वन मोलिकुल हाइड्रोजन अर्थात दुईटा हाइड्रोजन एटमबाट बनेको छ, जो कि डाल्टन्स एटॉमिक थ्योरी को अकॉर्डेंसमा छ। That's why this hypothesis is accepted. Hence, Avogadro's hypothesis that is accepted and states that you must have to remember that Avogadro's hypothesis states that under similar condition of temperature and pressure, equal volume of gases contains equal number of molecules. यदि मोलिकुल्स भन्यो त एभोगाड्रोस हाइपोथेसिस भयो, यदि मोलिकुल्सको ठाउँमा एटम भनिदियो भने द्याट इज द बर्जेलियस हाइपोथेसिस। यति आजको पढ्नु छ, एप्लिकेसन हामी अब भोलिदेखि पढ्छौँ। हुन्छ, आज यति राख्नुहोस्। धन्यवाद, नमस्कार।